नमस्कार। हाम्रो सरकारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला देशमा लोकतान्त्रिक कम्युनिस्ट पार्टीको सरकार छ आजको दिनसम्म, जसका लागि यो देशका गरिब र मजदुरले सबैभन्दा बढी बलिदान र योगदान दिएका छन्। तिनै गरिब मजदुर तथा निमुखाको पिठ्यूमा चढेर राजनीतिक गन्तव्य तय गरेका नेताहरू अहिले राज्य सत्ताको बागडोर सम्हालिराखेका छन्। तर जुन वर्गको त्याग, तपस्या, बलिदानी र सङ्घर्षबाट देशको नेतृत्व प्राप्त गरे, अहिले राजनीतिक रत्त्यौलीमा रमाइराखेकाहरूले तिनैको पेटमा लात हानिराखेका छन्। चाहे लोकतन्त्रको नाममा होस् अथवा संविधान र नागरिक सर्वोच्चताका नाममा। आफू सत्तामा रहँदा आफूले मागे अनुसारको भाग पाउँदासम्म यिनै नेताका लागि यो मुलुकको प्रणाली र सिंहदरबारको प्रवृत्ति विश्वकै उन्नत लाग्थ्यो। जब भाग मिलेन, जब पद मिलेन, जब कुर्सी मिलेन, तब कदम कदममा खोट औँल्याएर धेरै नेता अहिले सडकमा तमासा देखाउन उभिएका छन्। संसदको बैठक र अधिवेशन अवधिमा सधैँ गहेल हुने तर तलब भत्ता मात्रै बुझ्ने सूचीमा रहेका धेरै नेता निरन्तर सडकमा देखिन थालेका छन्। जनताको दैलो धाउन थालेका छन्। अनि जुन सडक बहुसङ्ख्यक गरिब तथा मजदुरको रोजी रोटीसँग प्रत्यक्ष जोडिएको छ, त्यही सडक कब्जा गरेर सभा सम्मेलन गरिराखेका छन्। गरिबको पेटमा निरन्तर लात हान्दा दलका नेताहरू गौरवको अनुभूति गर्छन्। बेरोजगारहरूको भिड जम्मा भएको देख्दा यिनीहरू राजनीतिक मोर्चा बलियो भएको निष्कर्ष निकाल्छन्। आखिर गरिबको टाउकोमा टेकेर गरिबको पेटमा कहिलेसम्म लात हान्ने, यो हाम्रो आजको सरोकारको विषय हो। अहिले कोरोनाको कहर छ। कयौंको रोजीरोटी खोसिएको छ। व्यापार व्यवसाय चौपट भएको छ। दिनमा 12 घण्टा भन्दा बढी काम गर्दा पनि दैनिक हातमुख जोड्न धौधौ हुने अवस्था आएको छ। दुःख र पीडाले लाखौं नागरिक छटपटाइरहेका छन्। अभाव र समस्याले दपेटिरहेको छ। अनि यही निराशा र अनिश्चयको बन्दी जीवन बाँच्ने गरिबका टाउकोमा गिर खेल्न पल्केको राजनीतिक नेतृत्व तिनै गरिब र बेरोजगारको भिड जम्मा गरेर सत्ता शक्तिको जिङ्गे दाउ खेलिरहेको छ। यो दुनियाँ गाउँबाट मान्छे उठाएर ल्याएर शक्ति प्रदर्शन भन्दा पैसा देशको ढुकुटी रित्याउने काम गरे हुन् यिनीहरूले। त्यसैले यिनीहरूलाई के भन्न चाहन्छु भने शान्तिपूर्ण तरिकाले आफै मिलेर चाहिँ काम गर्न सक्ने भए गर्ने, नभए सत्ता छोडिदिने। यो पार्टीमा भन्ने यो तिनवटा छन् नि, हामी बलिया पार्टी भन्ने, जुन एमाले, काङ्ग्रेस र माओवादी, यिनीहरूले तल्लो पुस्तालाई हस्तान्तरण गर्यो भने राम्रो हुन्छ, नत्र हुँदैन। आज ती किसानका छोराछोरी अज्ञान शिक्षा र पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्य नपाएर छटपटेका छन्, रोजगार नपाएर भौतारिएका छन्। राजनीतिमा डिप्रेस भएका जनताहरूलाई सामाजिक बहिष्कार गर्छौँ, होइन भने तिम्रो काठमाडौँ जानुपर्छ भनेर एउटा कोरा नारा र आवेगपूर्ण भाषण दिएर चाहिँ जनतालाई भ्रममा पारेर यो सडकमा ल्याइएको छ। यो मुलुकमा नेपाल बन्द सधैँको लागि बन्द हुनुपर्छ। भ्रष्टाचार गरेर नेपाल र नेपालीको टाउकोमा करोडौँ रुपियाँ ऋण थोपर्दिने यी भ्रष्टहरू फेरि जनतालाई चाहिँ सडकमा उतारेका छन्। यो निन्दनीय छ। यी गरिखाने वर्गको क्रन्दन, रोदन र चित्कारको कुनै मूल्य छैन। न यो आवाज सुन्ने सरकार छ, न यो आवाज सुन्ने सत्ता इतरको शक्ति छ। सबै राजनीतिक शक्ति अहिले यिनै गरिबको भिडमा तमासा देखाइरहेका छन्। यो निरन्तरको अवरोध, आन्दोलन र बन्द हडतालको औचित्यमाथि प्रश्न उठाउने एउटा निमुखा वर्ग छ जो सरकारले गरिबीको पीडा सुनोस् भन्ने अपेक्षा राख्छ। तर वर्षौंदेखि सुन्दै आएको लोकतन्त्र, मानवाधिकार, प्रेस तथा वाक स्वतन्त्रता, संविधान र कानुनी सर्वोच्चताको नारा अहिले पनि उस्तै सुनिन्छ।
अहिलेको पुस्ताले मुख्य रूपमा 2046 साल पछिको राजनीतिक घटनाक्रमसँग आफ्नो जीवन र दैनिकी दाच्न थालेको छ। आम्दानीको स्रोत र जीवन जिउने आधारमा आएको परिवर्तन तुलना गर्न थालेको छ। पटक पटक गरिबको नाममा गरिबकै पेटमा लाथान्ने राजनीतिक दुष्चक्र दोहोरिन थालेपछि 2046 सालको राजनीतिक परिवर्तनताका खाली खुट्टा सडकमा उत्रेर परिवर्तनका निम्ति जनतालाई आन्दोलित बनाउने राजनीतिक पुस्तासँग आफूलाई तुलना गर्न थालेको छ। दलहरूले सरकारमा रहेर अथवा सरकार बाहिर बसेर निरन्तर जनताका एजेन्डा बिस्कुन हालेर जनतालाई आन्दोलित बनाइरहँदा बहुसंख्यक विपन्न नागरिक गरिबीजन्य समस्या समाधानका लागि प्रार्थना र याचना गरिरहेका छन्। गरिबको सन्तानले पढ्नै नपाउने, उपचार नै नपाउने, काम नपाउने, ज्याला नपाउने परिस्थितिलाई राजनीतिक पात्र र प्रविधिको अहिलेको वास्तविकतासँग तुलना गरिरहेका छन्। जसका सन्तान विदेश बस्छन्, ठूला ठूला औद्योगिक घरानासँग जोडिसकेका छन्, निजी शिक्षा क्षेत्रमा यिनकै पहुँच स्थापित भएको छ, महँगा आवास क्षेत्र र स्वास्थ्य केन्द्र यिनै राजनीतिक पात्रको नियन्त्रणमा छ, अनि समान शिक्षा, स्वास्थ्य र रोजगारीको नक्कली नारा घन्काएर यिनै नेताहरू दिनदिनै सडक अवरुद्ध पारिरहेका छन्। जस कोभिड-19 हाम्रो जनताहरू काठमाडौँमा गाउँ जान नपाएर कति दुःख पाएको थियो होला, कति रोडमा सुतेको थियो होइन, तपाईँ देख्नु भएको थियो। जुन हाम्रो अहिले बलात्कार केस छ होइन, त्यहाँखेरि त्यो जनताहरू कहाँ आयो, त्यतिखेर उठेन त्यो जनताहरू। 501 छ भातमा चाहिँ जनताहरू आन्दोलन हुन्छ। आन्दोलन यो जनताको प्रब्लम हो क्या, म देख्छु जनताको प्रब्लम हो यो। किन जनता प्रब्लम छ भन्दाखेरि एउटा त्यो उहाँ सरैदेखि यहाँ मान्छेहरू आएको छ क्या काठमाडौँमा, सब किनेको छ जनताहरू प्रचण्डले। म प्रचण्ड विरोधमा छु क्या। म एउटा के छ भन्दा प्रचण्डको के सोच छ भन्दाखेरि प्रचण्ड एउटा यो देशको एउटा भाइरस हो क्या, कोभिड-19 ठुलो भाइरस यो हो क्या, प्रचण्ड हो। बुझ्नुभयो तपाईँहरूले, यो समाधान गर्नुपर्छ। यो त अब दिनै पछि आन्दोलन भइरहेछ, चक्का जाम भइरहेछ, गाडी फुराउनु भइरहेछ होइन, बलात्कारीहरूको केस सक्सेस भएको छैन। जुन दिन हाम्रो अस्ति एउटा आन्दोलन भयो राति, त्यहाँको जनताहरू कहाँ गयो त, लेडिजहरू कहाँ गयो? लेडिजहरू अहिले आन्दोलनमा झन्डा बोकेर लुराबाद जिल्ला भनिन्छ, लेडिजहरू हिँडेर आउँछ रोडमा। लेडिजहरू उठ्नु पर्यो यो देशमा। आन्दोलन लेडिजहरू किन बलात्कार हुन्छ त? त्यति कहाँ गयो लेडिजहरू आन्दोलन गर्नुको लागि? जनता लेडिजहरू उठ्नु पर्यो, लेडिज पनि एक हुनु पर्यो क्या, बलात्कार केसमा फाँसी होस् भन्ने चाहनु पर्यो। 2007 सालदेखि अहिले 62-63 आन्दोलनदेखि लिएर 2046 सालको आन्दोलनदेखि लिएर अनि विभिन्न चरणमा चाहिँ जनताहरू चाहिँ आन्दोलनमा उभिने, तर चाहिँ नेताहरू चाहिँ आफ्नो स्वार्थपूर्तिका लागि, आफ्ना आसेपासेहरूका लागि मात्रै काम गरिरहेका छन्। 70 वर्ष भइसक्यो, देश अन्यलमा छ। गरिबको पहुँचमा जोडिएको सामुदायिक शिक्षा क्षेत्रलाई अरू तहस नहस बनाउन यिनै राजनीतिक नेतृत्वले जताततै भातृ तथा जनवर्गीय संगठन खडा गरेर सबै संयन्त्र यस्तै आन्दोलन र अवरोधमा परिचालन गरिरहेका छन्। आफ्ना सन्तानको भाग्य र भविष्य सुनिश्चित गराइसकेका यिनकै बेइमानीको परिणाम आन्दोलन र अवरोधले धेरै सामुदायिक विद्यालयका बालबालिकाको पढाइ लथालिङ्ग भएको छ। पार्टी सम्बद्ध जनवर्गीय संगठनको छातामा ओत लिइरहेका शिक्षकहरू विद्यालयमा आग्लो लगाएर आन्दोलनमा आउन थालेका छन्, जसले फेरि पनि तिनै गरिब तथा विपन्न वर्गको एउटा पुस्ताको शैक्षिक भविष्यमाथि प्रहार गरिरहेको छ। तर यो मान्न, सुन्न अथवा देख्न राजनीतिक नेतृत्व कहिले तयार छैन। चाहन त म शासक नभएको संसार चाहन्छु, तर हाल तत्काल अलिकति सभ्य बनाउन चाहन्छु शासकलाई, अलिकति सोमत पियाउन चाहन्छु, अलिकति बेहोरा सिकाउन चाहन्छु। मसँग बोल्नका निम्ति आविष्कार गरोस् एउटा भाषा जो टुङ्गिँदैन सदा सर्वदा आमाको जननेन्द्रियमा पुगेर, जसले भिराउँदैन मलाई कुनै दुखी देव उद्यमीसँग छोराको साथ। म उसलाई शीतल चन्द्रमा, मुस्कान र फुल, क्रीडामग्न शिशु, बुलन्द कविताको हरफ देखाउँछु। ऊ भने
ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। चङ्गेज खान बास बसेको क्रोमोजोमको करामत देखाउँछ। शासकले अन्तत औकात देखाउँछ। मौसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर हेर यहाँ म पनि छु। मौसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर यहाँ म पनि छु। मसँग चाल मिलाउँदै घुमिरहेछ यो अनवरत। म नभएको दिन एक चिम्टी नै सही उदास हुन्छ यो। तर शासक ठान्दछ पृथ्वी सबै उसको हो। म हुँ पृथ्वीको अधिपति, मै हुँ, म नै हुँ भन्छ। आफू उसलाई लुई 16 को अभिगत देखाउँछु। ऊ भने उही लुईको आँत उसैको मनपेट देखाउँछ। शासकले अन्तत औकात देखाउँछ। अहिले राजनीतिक आन्दोलनको अग्र मोर्चामा देखिएको अनुहारले मुलुकको झण्डै 4 दशक महत्त्वपूर्ण समय सिद्ध्याइसकेको छ। मुलुक यो अथवा त्यो आडमा प्रयोगशाला बनेको छ। केन्द्रीय राजनीति र प्रशासनमा पहुँच बनाएकाहरूका निम्ति मुलुक रामराज्य बनेको छ। तर फेरि पनि गरिब तथा विपन्न समुदायले न त देशभित्र कठोर मेहनत र परिश्रम गरेर आफ्नो जीवन बदल्न सकेको छ, न त खाडी मुलुकको 50 डिग्री घाममा डढेर गलेर गरेको क्रष्टदायी रोजगारीको कमाई नै सही ढङ्गले उत्पादनमूलक क्षेत्रमा लगाउने वातावरण बनेको छ। यो आडम्बरी, स्वार्थी, मतलबी र अलोकप्रिय राजनीतिज्ञले निम्त्याएको दुर्भाग्य हो, जसले यो मुलुकमा आन्दोलनको नेतृत्व गर्ने, एजेन्डा उठान गर्ने अथवा राज्य सत्ता सञ्चालन गर्ने हैसियत गुमाइसकेका छन्। कोरोना कहर विश्वव्यापी रूपमा फैलिएको छ। धनी र विकसित भनिएका देशमा कोरोना भाइरस संक्रमणबाट मर्नेको संख्या गरिब मुलुकमा भन्दा निकै बढी छ। तर कष्ट, पीडा, समस्या र अभावले पहिलेदेखि ग्रसित नेपालका गरिब र मजदुरको भाग्य र भरोसामा अहिलेको राजनीतिक तमासाले बढी जोखिम थोपरिरहेको छ। गरिब मजदुर वर्गको घाँस, बाँस, कपास र रोजगारीमाथि समस्या थपिएको बेला देशी वैदेशिक शक्ति केन्द्रको आडमा नेताहरूले एकअर्कामाथि निर्मम प्रहार मात्र गरिरहेका छैनन्, जनतामा निराशा र घोर समस्या थपिरहेका छन्। यो अलि अगाडि नै नेतृत्वहरूले ठाउँमा बसेर समस्याको समाधान गर्न पर्थ्यो। एक ठाउँमा बसेर चाहिँ जुन एउटा चाहिँ समस्याको निकास ननिकालेको यो उपज हो भन्ने मलाई लाग्छ। तथापि पनि यसरी सडकमा आउनु, दैनिक चाहिँ आन्दोलन गर्नु यो बेठिक त छ। तथापि यो आन्दोलन के कारणले गर्दा भयो भनेर चाहिँ मलाई लाग्छ, यदि संसद विघटन नभएको भए, संविधान अनुसार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चल्नु भएको भएदेखि सायद यो सर्वसाधारण जनताहरू चाहिँ सडकमा उर्लन पर्दैन थियो, आउन पर्दैन थियो, सर्वसाधारणले दुःख कष्ट भोग्नु पर्दैन थियो भन्ने मेरो ठन्नै छ। यो देशमा प्रजातन्त्र ल्याउनको लागि म शिक्षक पृष्ठभूमिबाट म लड्दै मेरो नोकरीबाट म चाहिँ हटाइएको मान्छे, तत्कालीन पञ्चायत व्यवस्थाले अराष्ट्रिय तत्त्व भनेको मान्छे। त्यसपछि म कुनै दलमा लागेर, कुनै दलमा सङ्गठित भएर यो देशमा लोकतन्त्रको लागि लडेको मान्छे। तर अहिलेको जो राजनीति छ, यो राजनीतिलाई म तीव्र रूपमा घृणा गर्छु। यो राजनीति हामीले चाहेको होइन। यो राजनीति उहाँहरूको नितान्त उहाँहरूको जुवाको लडाइँ हो। यो कुनै वैचारिक लडाइँ होइन। त्यसमा पनि जो बन्नको अहिले राजनीति गरिएको छ, हिजो हामीले युवा अवस्थामा देखेको भोगेको हामीले राम्रोसँग अध्ययन पनि गर्न पाएनौँ होइन। ढुङ्गामुढा गर्ने, टायर बाल्ने र एउटा विद्रोह गर्ने जुन शैली छ, यो हिंसात्मक शैली म मात्र होइन कि मेरो दोस्रो पुस्ता छोराहरूले मन पराउँदैन। उनीहरू एकदम हेट गर्छन्। त्यसैले उहाँहरूलाई जनताको साथ छैन, म जस्तो मान्छेको पनि साथ छैन।
आन्दोलनको मौसम सुरु भएपछि बिरामीहरू निर्धक्क अस्पताल जान पाएका छैनन्। सार्वजनिक तथा निजी सवारी साधनको गन्तव्य बीचबाटै अन्यन्त्र मोडिन थालेको छ। 10 महिनापछि जसोतसो भौतिक रूपमा विद्यालयसँग जोडिएका बालबालिका घण्टौँसम्म सडकमा अलपत्र पर्न थालेका छन्। रोजगारी, श्रम र लगानी जसोतसो जोगाएर टिकेका व्यवसायीहरूमा चरम निराशा छाएको छ। एउटा ठूलो वर्ग भोकमरी र रोगले मरिने त्रासमा छ। जताततै घाँसका लागि खाद्यान्नको अभाव, औषधि किन्ने पैसाको अभाव र जन्मथलो जानका लागि यातायातको अभाव चर्किरहेको छ। कोरोना कहरले सृजना गरेको अनिश्चित भविष्यमा राजनीतिज्ञहरूले मलम लगाउनुको साटो झन क्रष्ट थपिरहेका छन्। विगतमा कोरोनासँग भाग्दै 10औं दिन हिँडेर घर पुगेका, बाटोमा अलपत्र परेका, विदेशमा रहेका नेपाली श्रमिक, रोजगारी गुमाएर सडकमा भोकोपेट दिन बिताइरहेकाहरूका आजसम्म एक शब्द नबोल्ने यिनै राजनैतिक दल अहिले आफ्नो झुण्ड बलियो देखाउन दैलो दैलोसम्म पुगेर सभास्थलमा मान्छे ओसारिरहेका छन्। कतै मासु भात र गाडी भाडाको प्रलोभन जोडिएको छ, कतै राजनीतिक अभिष्ट पूरा भएमा राष्ट्रपतिदेखि प्रधानमन्त्री अथवा मन्त्रीसम्म बन्ने र बनाउने अभिष्ट मुखरित बनिरहेको छ। अहिले जस्तै राष्ट्रियताको रक्षा, लोकतान्त्रिक आन्दोलन, सङ्घर्ष र क्रान्तिमा तिनै गरिब र मजदुर वर्गको सर्वश्रेष्ठ भूमिका र योगदान रह्यो। तर प्राकृतिक र मानवीय विपत्तिमा उनीहरूका पीडा, दुःख र कष्ट सुन्न यो राजनैतिक नेतृत्व कहिले तयार भएन। तैपनि राजनैतिक स्वार्थ नमिलेपछि मञ्चन भएको क्रान्ति अथवा आन्दोलनमा फेरि पनि गरिब मजदुरहरू नै मैदानमा उत्रिन थालेका छन्। त्यही वर्ग परिवर्तनको हिस्सेदार बन्ने सपना देखिरहेका छन्, जसले राहतको नाममा राजनीतिक नेतृत्वको पहलमा आजसम्म कुहिएको खाद्यान्नसम्म पाएको छैन। देशमा सुशासनको र समानताको अनुभूति गर्न पाएको छैन। गुमेको रोजगारी कहिले कसरी फर्किन्छ टुङ्गो छैन। शिक्षा र स्वास्थ्य समस्या आउँदा राज्य कहिले भरपर्दो संरक्षक बन्छ पत्तो छैन। तैपनि गएको तथा भोगिरहेको जीवनलाई फर्केर नहेर्ने आम कमजोरीमाथि पुनः यही नेतृत्व गर्ने नैतिक हैसियत गुमाइसकेको नेतृत्वले खेलिरहेको छ। हामी आफै बाँचेको अथवा भोलिको जीवन थप दुःख र कष्टपूर्ण बनाउने आत्मघाती खेलको साक्षी बनिरहेका छौं। यो बेइमान राजनीतिक पात्र र प्रविधिलाई दुत्कार्न नसक्दाको परिणाम हो। आखिर यस्तो अवस्था गरिब, मजदुर र निमुखा जनताले कहिलेसम्म भोग्नुपर्ने? उनीहरूले यो अवस्थाबाट कहिले पार पाउँछन्? गरिबको पिठ्यूमा चढेर गरिबकै टाउकोमा गिर खेल्ने राजनीतिक दुश्चक्र कहिले अन्त्य हुन्छ? गरिब तथा गरी खाने तल्लो वर्गको जीवन राजनीतिक राप र प्रभावमा रहेकाहरूमा जस्तै नाटकीय परिवर्तन कहिले देखा पर्छ? गरिबका सन्तानले कहिले राम्रोसँग पढ्न पाउँछन्? देश चुसेर लुटेर बिना आय आर्जन रातारात करोडपति बनेका नेता तथा तिनको छत्र छायामा रहेकाहरूको सम्पत्ति खोजी खोजी राष्ट्रियकरण गर्ने दिन कहिले आउँछ? जसमाथि जनताले पटक पटक भरोसा गरेका छन्, उनीहरूबाटै धोखा र दुःख पाएको इतिहास लेख्ने सिलसिला कहिले अन्त्य हुन्छ? गरिब वर्गले भोगिराखेको अहिलेको यो महासङ्कटको यो घडीमा ठुलो आशा र भरोसा गरिराखेका दलहरूको दायित्व यस्तै तमासा देखाउनुमा मात्रै सीमित छ? यी प्रश्नहरूको उत्तर त्यति सजिलो छैन, किनभने देशमा भएका ठुल्ठुला राजनीतिक परिवर्तन एउटा सानो घेरामा रहेका नेताहरूले तर मार्ने उत्सव मात्रै बनेको छ। अनि विपन्न वर्ग अहिले फेरि खाँदै नखाएको विषले छटपटाइराखेको छ। धिक्कार छ गरिबको नाममा सत्ता र सडक कब्जा गर्नेहरूलाई। हवस् त, कार्यक्रम हाम्रो सरकारको आजको समय सकिएको छ।
अर्को अङ्कमा तपाईँको परिवेश र बाँकी विश्वका यस्तै सन्दर्भका साथ उपस्थित हुनेछौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।